क्वेशन नम्बर दुई को बीमाले के भनेको छ भने वर्गीकृत तथ्याङ्कमा तल्लो चतुर्थांशको Q1 राइट तल्लो चतुर्थांश भनेको Q1 माथिल्लो चतुर्थांश भनेको Q3 मध्यका भनेको मध्यकालो राइट त्यो भयो भने त्यसको पत्ता लगाउने सूत्र Q1 पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ हामीलाई के छ भने हामीले समझिनु पर्ने कुरा के हो भने Q1 पत्ता लगाउने सूत्र Q1 बराबर के हुन्छ L लोअर लिमिट राइट लोअर भ्यालु प्लस n/4 यहाँ सबैमा 1n/4 2n/4 3n/4 हुने हो यो Q1 भयो भने 1 ओभर 4 हैन एक का तल 4 Q2 अथवा मध्यका भन्यो भने 2n ओभर 4 Q3 भन्यो भने 3n ओभर 4 अरु सबै सेम हुन्छ माइनस cf ओभर f इन्टु i सो के हो त तल्लो भ्यालु राइट वर्गान्तरको तलको भ्यालु टोटल नम्बर ओभर 4 माइनस cf अघिल्लो सञ्चित बारम्बारता ओभर फ्रिक्वेन्सी भनेको बारम्बारता इन्टु क्लास इन्टरभल त्यो नै हाम्रो फर्मुला यो नै तपाईको उत्तर हो यसले सूत्र मात्रै सोधेको छ र हामीले ध्यान दिनुपर्ने कुरा के हो भने यहाँ Q1 भयो भने 1 ओभर 4 यहाँ 1 छ नि केही छैन भने यसलाई 1 मानिन्छ हैन त 1 ओभर 4 Q2 अथवा मध्यका भन्यो भने 2n ओभर 4 त्यही भएर हामीले n/2 लेख्छौं हैन किनभने यहाँ 2n/4 भनेको त 1 ओभर 2 2 क्यान्सल हुन्छ 1 ओभर 2 हुन्छ नि यहाँ हैन दुईलाई काट्छ यहाँ 4 ले 2 दुना 4 हुन्छ त्यही भएर हामीले n/2 लेख्छौं Q3 भयो भने के हुन्छ त 3n ओभर 4 हुन्छ अरु केही पनि होइन यही हामीले चेन्ज गर्नुपर्ने यही हो Q1 भनेको हुँदा n को n बटे 4 राइट सो 1 ओभर 4 n माइनस cf / f * i यति नै हो तपाईको यो सर्ट क्वेशन्स ले सूत्र मात्रै सोधेको छ तपाईले ध्यान दिनुपर्ने कुरा यही मात्रै हो किनभने Q1 Q2 Q3 मा अथवा Q1 मध्यका र Q3 मा फरक हुने भनेको यति मात्रै हो अरु सबै सेम हुन्छ यति मात्रै फरक छ के छ त Q1 भयो भने 1/4 Q2 भयो भने 2/4 Q3 भयो भने 3/4 यति नै हो यहाँ Q1 भनेको हुँदा n/4 अरु सबै सेम हुन्छ है थ्यांक यू